नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गत फागुन 28 गते काठमाडौँको बौद्धबाट प्रहरीले 2.5 किलो युरेनियम बरामद गर्यो। बरामद युरेनियम नेपालको इतिहासमा सबैभन्दा बढी रहेको र यो बहुमूल्य रहेको भन्दै महानगरीय प्रहरी कार्यालयले यसमा संलग्न 4 जनालाई सार्वजनिक समेत गर्यो। युरेनियम नै बरामद भएको भनेपछि यसको चर्चा एकाएक चुलियो। तर बिस्तारै प्रहरीको दाबी अनुसारको बहुमूल्य नभएको चर्चाले बरामद युरेनियमको बारेमा शङ्का उपशङ्का उब्जिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। प्रहरीले बरामद गरेको युरेनियम सक्कली हुनेमा शङ्का। बरामद धातु कच्चा पदार्थ हुन सक्ने विज्ञको अनुमान। 2.5 किलो परिमाणको धातुको मूल्यमा प्रश्न उठ्यो। फागुन 28 गते महानगरीय प्रहरी कार्यालय रानीपोखरीले 2.5 किलो धातु सहित 4 जनालाई पक्राउ गरेर पत्रकार सम्मेलन गर्यो। प्रहरीले उक्त धातु बहुमूल्य युरेनियम हो भनी दाबी गर्दै पक्राउ परेकाहरू सार्वजनिक गरेको थियो। प्रहरीका अनुसार युरेनियम सहित पक्राउ पर्नेमा रामेछापको लिखु तामाकोसीका 40 वर्षीय नारायण सिंह तामाङ, 40 वर्षकै जानुका तामाङ, रामेछापकै बागजोरका 20 वर्षीय प्रकाश चौहान र सिन्धुलीका 20 वर्षीय मनोज नेउपाने छन्। प्रहरीले काठमाडौँको बौद्धमा भण्डारण गरिरहेको अवस्थामा उक्त युरेनियम बरामद गरेको बताएको छ। पछि त्यसलाई परीक्षण गर्दा युरेनियम रहेको पुष्टि भएको प्रहरीको दाबी छ। फागुन 27 गते हाम्रो प्रहरीलाई विशेष सूचनाको आधारमा युरेनियम 238 चाहिँ बरामद गरेको हो हैन। त्यो अनुसार उसमा संलग्न मान्छेहरूलाई पनि हामीले नियन्त्रणमा लिएको थियो हैन। त्यो अनुसारको उनीहरूलाई यो विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा अहिले चलिरहेछ र अनुसन्धान भइरहेछ। प्रहरीको दाबी मान्ने हो भने उक्त युरेनियमको मूल्य 5 अर्ब रुपैयाँ भन्दा बढी हुन्छ। साथै प्रहरीको इतिहासमा अहिले बरामद गरेको युरेनियम सबैभन्दा ठूलो परिमाण हो। पक्राउ परेका अभियुक्तले बयानमा 20 वर्ष अघि नै भारतको एउटा खानीबाट युरेनियम ल्याएको बताएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 1.5 अर्ब रुपैयाँमा 2.5 किलो युरेनियम बेच्न ग्राहक खोज्दै हिँड्दा 4 जना पक्राउ परेका हुन्। लुकाएर राखेको युरेनियम बिक्री गर्न ग्राहक खोज्ने क्रममा उनीहरूले बिचौलियालाई समेत 2 करोड रुपैयाँसम्म कमिसन अफर गरेका थिए। पक्राउ परेकी 40 वर्षीय जानुका तामाङका ससुरा अमर लामाले 20 वर्ष अघि भारतको एउटा खानीमा काम गर्दा त्यहीँबाट यो युरेनियम ल्याएर घरमा राखेका थिए। तर अहिले अमर भने अमेरिकामा छन्। जानुकाले घरमा भएको धातु युरेनियम हो भनेपछि नारायण सिंहले उनलाई यसको अर्बौं रुपैयाँ आउने बताए। त्यसपछि उनीहरूले 2 करोड कमिसन दिने भन्दै ग्राहक खोज्न मनोज नेउपाने र प्रकाश चौहानलाई जिम्मा दिए। उनीहरूले ग्राहक खोजिरहेको सूचना पाएपछि प्रहरी आफै ग्राहक बनेर अपरेसन गर्दा उक्त बहुमूल्य धातु बरामद गर्न सफल भएको प्रहरीले बताएको छ। यो चाहिँ हामीले तपाईलाई मैले अघि भने यो चाहिँ विशेष सूचनाको आधारमा युरेनियमको कारोबार भइराखेको छ र बिक्री वितरण हुँदैछ अथवा बार्गेनिङ हुँदैछ भन्ने हामीले थाहा पाइसकेपछि हामीले लामो निगरानी पश्चात हामी चाहिँ यसलाई चाहिँ प्राप्त गर्न अथवा यसलाई बरामद गर्न सफल भएका हौं हैन। यो चाहिँ यही फागुन 27 गते बौद्धबाट यो चाहिँ हामीले बौद्धको एउटा घरबाट हामीले यसलाई चाहिँ बरामद गरेको हो हैन। जानुका तामाङ भन्ने हाम्रो जुन महिला हुनुहुन्छ उहाँको घरमा यसलाई चाहिँ स्टोर गरेर कुनै ठाउँमा स्टोर गरेर राखिएको थियो र उनीहरूको भनाइअनुसार के छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँ चाहिँ बुहारी हो, उहाँको ससुराहरू पनि अमेरिका हुनुहुन्छ, उहाँको श्रीमान पनि उतै हुनुहुन्छ हैन। उहाँ भावनाले उहाँले बिहा गर्नु पूर्व पनि त्यो घरमा बुहारी भएर आउनुभन्दा पहिले पनि थियो अरे के त्यहाँ। त्यो भावनाले त उहाँले बिहा गरेको 20 वर्ष भयो भनेपछि लगभग 20-25 वर्ष अगाडि त्यो चाहिँ उहाँको घरमा थियो र त्यो स्टोर गरेर राखेको अवस्थामा थियो र उहाँको भनाइअनुसार यो चाहिँ उहाँको ससुराले चाहिँ इन्डियाको कुनै खानीमा काम गर्नुहुन्थ्यो भन्ने किसिमको कुरा बुझिया छ हैन। त्यो पनि अनुसन्धान हुँदैछ र यसरी चाहिँ उहाँको घरमा स्टोर भएको अवस्थामा अरु तपाईलाई जुन नाम छ नि जस्तो तपाईको नारायण सिंह तामाङ, त्यसपछि तपाईको प्रकाश चौहान, मनोज न्युपाने उहाँहरु चाहिँ यसमा चाहिँ अब यो युरेनियम हो
यसलाई बिक्री वितरण गर्नुपर्छ, यो चाहिँ महँगोमा बिक्छ भन्ने आधारमा र ग्राहक खोज्ने आधार क्रममा उहाँहरू पनि पक्राउ पर्नुभयो। के प्रहरीले बरामद गरेको युरेनियम सक्कली हो त? बरामद गरेको बहुमूल्य धातु युरेनियम नै हो भन्ने ल्याबमा परीक्षणबाट पुष्टि भएको प्रहरीको दाबी छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको ल्याबमा परीक्षण गराएर मात्र युरेनियम नै भएको जानकारी आएपछि पत्रकार सम्मेलन गरिएको प्रहरीले जनाएको छ। र जहाँसम्म तपाईँको सरकारको विषय हो, यो कहाँ छ भन्ने कुरो, यो त अहिले अनुसन्धानको विषय भएको हुनाले यो महानगर प्रहरी परिसर काठमाडौँमा टेकुमा यो रहेको छ र यसलाई सुरक्षित भण्डारणका साथ राखिएको छ हैन त। र यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हामीले चाहिँ यो युरेनियम हो कि होइन भन्ने मान्छेहरूलाई पनि धेरैलाई क्वेसन उठिरहेको छ। त्यो सम्बन्धमा हामीले चाहिँ सबभन्दा पहिले हामीले चाहिँ यसको टेस्ट गर्छौँ क्या। यसको टेस्ट हामीले चाहिँ यो नास्टमा चाहिँ हामीले पठायौँ। नास्टले के भन्यो भन्दाखेरि युरेनियम हो, तर यो 238 हो। युरेनियम दुई प्रकारको हुन्छ, एउटा चाहिँ 235 त्यो चाहिँ के अरे प्रशोधित हो, यो चाहिँ 238 भनेको अप्रशोधित हो तर युरेनियमको हो भन्यो हैन। त्यो भइसकेपछि अनि हामीले चाहिँ यहाँ हाम्रो मेट्रो 1 सरले चाहिँ पत्रकार सम्मेलन मिडिया सम्मेलन गरेर चाहिँ त्यसको सार्वजनिक गर्नुभएको हो हैन त। यो तपाईहरु सबैलाई थाहा नै छ। युरेनियम 238 भन्ने त पुष्टि भइसक्यो नास्टले हैन त, पुष्टि भइसकेको अवस्था छ र त्यो सबै कुराहरू अनुसन्धानपछि नै खुल्छ। भनौँ न अनुसन्धानपछि नै अब यसलाई के गर्ने त, अब यसलाई चाहिँ के गर्ने भन्ने कुराहरू अनुसन्धान र विज्ञको राय अनुसार नै हामी पछि गर्छौँ। त्यसलाई हामीलाई यो खबर हामीले हतारमा आजै आएर आजै बरामद गरेको होइन। हामीलाई यो खबर युरेनियमको बारेमा र युरेनियम विषयमा र युरेनियम सम्बन्धी कारोबार अथवा बार्गेनिङ भइरहेछ भन्ने कुरो त हामीलाई 2-3 महिना पहिले खबर थियो। त्यो 2-3 महिना पहिले खबरलाई हामीले चाहिँ हाम्रो इन्टेलिजेन्स मार्फत हामीले चाहिँ त्यसलाई चाहिँ निगरानी गरिरहेका थियौँ हैन। र त्यसलाई चाहिँ हामीले चाहिँ लगभग हामीले पहिचान गरिसकेपछि र हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो बरामद गरिसकेपछि हामीले तुरुन्तै नास्टमा हामीले चाहिँ नास्टले प्रमाणित नगर्दासम्म हामीले चाहिँ कुनै पनि प्रहरीले चाहिँ यसलाई चाहिँ सार्वजनिक गर्न मिल्दैन र गर्दैन। त्यसमा पनि हामी चाहिँ प्रहरीहरू त्यो कुराहरूमा हामी सेन्सिटिभ छौँ र त्यसमा हामी चाहिँ विज्ञ पनि छौँ। हामीलाई थाहा छ किनभने कुनै पनि चिजलाई चाहिँ यो किनभने यो सेन्सिटिभ कुरा हो, त्यसकारण यसलाई चाहिँ प्रशोधन नगरेर कसैले भनेकै भरमा त पुलिसले गर्दैन नि त। त्यसकारण हामीले यसलाई सबभन्दा पहिले परीक्षण गऱ्यौँ। परीक्षण गरिसकेपछि नास्टबाट जो चाहिँ 238 युरेनियम हो, 238 हो भन्ने आइसकेपछि हामीले सार्वजनिक गरे। यसरी प्रहरीले बरामद धातु युरेनियम हो भनी दावा गर्दा नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेल भने उक्त धातुलाई नास्टले परीक्षण गर्दा यो युरेनियम 238 को सहायक भएको आंकलनमा प्रारम्भिक नतिजा दिएको हो। तर उनका अनुसार न त यसको अर्बौं मूल्य पर्छ न त यो कुनै ठूलो रूपमा नै प्रयोग हुन्छ। झन्डै 10-15 दिन पहिले प्राप्त गरेको एउटा नमुना जो प्रहरीको अनुसन्धान विभागको डिएसपी साहब मार्फत आएको थियो, त्यो नमुना परीक्षण गर्दा हामीले प्रारम्भिक हाम्रो पहिले बुझ्नु के पर्यो भने मैले अघि नै भनिसकेँ गामा स्पेक्ट्रोस्कोप युज गरेर हामीले त्यसलाई परीक्षण गऱ्यौँ हाम्रो प्रयोगशालामा जो रेडिएसन ल्याब छ। त्यसमा परीक्षण गर्दाखेरि त्यसबाट उत्सर्जित हुने रेडिएसनहरू अथवा त्यस नमुनामा भएका डटर न्युक्लियाइड्स भन्छौँ, त्यो बच्चा न्युक्लियाईको परीक्षण गर्दा त्यो चाहिँ पक्कै त्यसको मदर न्युक्लियस चाहिँ युरेनियम 238 कै हुनुपर्छ भन्ने हामीले आकलन गरेर यसलाई प्रारम्भिक नतिजा भन्न सक्नुहुन्छ तपाईहरुले हैन। किनभने हामीले एकदम गहन रेडियो केमिस्ट्रीका टुल्सहरू युज गरेर एलिमेन्ट ठ्याक्कै पत्ता लगाएको अवस्था चाहिँ होइन, तर रेडिएसनको सिग्नेचर हेर्दाखेरि चाहिँ त्यो युरेनियम 238 सँग मिलेको देखिएको आधारमा हामीले यो युरेनियम जन्य रेडियोधर्मी पदार्थ हो भन्ने चाहिँ निर्क्योर गरेर त्यो रिपोर्ट प्रारम्भिक रिपोर्ट दिएका हौँ। अब जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, मैले प्रहरी अनुसन्धानमा संलग्न रहनुभएका प्रहरी अधिकृतहरूसँग पनि कुराकानी गरेको थिएँ। गर्ने क्रममा उहाँहरूले कहीँ कतै यो अरब पर्ने करोड पर्ने भनेको होइन भन्नुभयो। अब होइन, यो बजारमा अब हिजो आज चाहिँ गुगलमा सर्च गरेर अब यो कुन खालको युरेनियम हो, कुन खालको प्राइस खोज्नुभयो, त्यस हिसाबले चाहिँ आएको कुरा हो। त्यसैले म चाहिँ अहिले प्रारम्भिक नतिजाको आधारमा के रुल आउट गर्छु भने यो त्यस्तो बहुमूल्य पदार्थ होइन, यो कहीँ कतै उत्खनन गर्दा खानीबाट निस्किएको मिनरल अर्थात् ओर
को धुलो हो र यो कुनै प्रशोधन गरिएको चिज होइन, युरेनियम 235 होइन। यसर्थ पनि यसको मूल्य धेरै पर्छ भन्ने एकदम सर्वथा गलत कुरा हो। यता खानी तथा भूगर्भ विभागका प्रवक्ता एवं उपमहानिर्देशक जयराज घिम्रे बरामद युरेनियमका विषयमा विभागमा मौखिक बाहेक कुनै जानकारी नआएको र बाहिर चर्चामा आए जस्तो यो बहुमूल्य नभएकोले यसलाई मूल्यवान भन्न नमिल्ने बताउँछन्। इनरिच चाहिँ होइन, यो फोटो हेर्दाखेरि जुन देखिन्छ त्यो र फर्ममै देखिन्छ त्यो, तर चाहिँ यसको भ्यालु कति भन्ने कुरा चाहिँ यसको चाहिँ नेपालमा यस सम्बन्धी प्रशोधन केन्द्र पनि छैन, यस सम्बन्धी हामीले उत्खनन गरेको पनि छैन भने त्यो पहाडमा मेटेरियल भयो भने यसको भ्यालु त शून्य हो, उपयोग नभएसम्म त। खालि अब जुन कानुनले चाहिँ यसको ओसार पसार गर्न बन्द गरेको हिसाबले अहिले चाहिँ हाम्रो प्रहरीले चाहिँ समात्यो, त्यो हिसाबमा चाहिँ कारवाही गर्न सक्ने अवस्था हुन्छ। तर चाहिँ जुन र फर्मको युरेनियम हुन्छ त्यसको मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा धेरै पर्दैन कि, वास्तवमा यो 10,000सम्ममा पर्छ र फर्मको। तर अब यो यसको क्वालिटी के हो, क्वालिटी यसको कति प्रतिशत अथवा कति कुन ग्रेडको हो यो युरेनियम भन्ने कुरा चाहिँ त्यो यकिन नगरीसम्म यसको मूल्य कति भन्ने कुरा ठ्याक्कै भन्नलाई चाहिँ त्यो सक्दै सकिन्न कि। त्यो अर्ब भन्ने कुरा चाहिँ त्यो आएन कि, त्यो वास्तवमा त्यो हचुवामा हामीले भन्दाखेरि चाहिँ मास जेनरल पब्लिकलाई अथवा चाहिँ मिडियालाई चाहिँ भन्दाखेरि धेरै नेगेटिभ असर पर्छ यसको। हामीसँग नेपालले क्षमता राख्छ युरेनियम के कतिको हो या के जान्छ भन्ने? होइन, अहिलेसम्म हामीले चाहिँ इन्स्ट्रुमेन्टली चाहिँ हामीले चाहिँ यो ग्रेड भन्ने कुरा भनिसक्यो हामीसँग छ त्यो, तर त्यसको चाहिँ अब केमिकल प्रशोधन गर्नलाई त्यो ल्याबलाई चाहिँ हामीसँग त्यो समाचार छैन। इन्स्ट्रुमेन्टल हिसाबले चाहिँ हामीसँग त त्यो इक्विपमेन्टहरू छन् हामीसँग है, तर केमिकल परीक्षण गर्ने हिसाबले हामीसँग छैन। प्रहरीले चाहिँ हामी विभागमा चाहिँ मौखिक रूपमा चाहिँ सोधेको हो होइन, हामीले यस्तो चिज फेला पारेको छौँ त्यहाँ चाहिँ परीक्षण गरेर ल्याउँछु भनेर चाहिँ सोधेको हो, तर उहाँले चाहिँ अहिलेसम्म हामी कहाँ आधिकारिक रूपमा कुनै चिठी अथवा चाहिँ परीक्षणको गर्ने त्यो सामान चाहिँ हामी कहाँ आइपुगेको छैन। हामीले चाहिँ पनि चाहिँ बाहिर मिडियाबाट तपाईँहरू यस्तै मिडियाबाट चाहिँ हामीले सुनेको हो होइन, नास्टमा परीक्षण भयो भन्ने कुरा। अब यो विभिन्न मिडियामा चाहिँ आएको छ यो, अब यो हामी कहाँ आयो भने हामी चाहिँ त्यसलाई परीक्षण गरेर यो चिज के हो भन्ने कुरा भन्न सक्ने आधार चाहिँ छ हामीसँग। यसरी प्रहरीले ठूलो परिमाणमा अर्बौं मूल्यको युरेनियम भेटेको भनेर चर्चा चलेसँगै यसका बारेमा शंका उपशंका चलेको छ। साधारण मानिससँग भेटिनुले पनि यो युरेनियम हुनेमा शंका छ। प्रहरीले भने पक्राउ व्यक्ति उप विस्फोटक पदार्थ ऐन 2018 अन्तर्गत अनुसन्धान गर्दैछ। के हो युरेनियम? युरेनियम सबैभन्दा बढी परमाणु भार भएको रेडियोधर्मी धातु हो। युरेनियम मुख्यतः दुई प्रकारको हुन्छ, युरेनियम 238 र युरेनियम 235। प्राकृतिक रूपमा युरेनियम 238 पाइन्छ र त्यसलाई आणविक प्रशोधन केन्द्रमा प्रशोधन गरिएपछि युरेनियम 235 बनाइन्छ। 1 किलो युरेनियम 235 बाट उत्पादित विद्युत शक्ति 3 लाख टन कोइला बाल्दा आउने शक्ति सरह हुन्छ। ऊर्जा उत्पादन, चिकित्सा शास्त्र, औद्योगिक र भौगर्भिक अध्ययनमा युरेनियमको उपयोग हुन्छ। अन्तर्राष्ट्रिय बजारको वैध युरेनियमको मूल्य प्रति किलो 20 करोड 9 लाख अमेरिकी डलर पर्दछ। नेपाल प्रहरीले बरामद गरेको युरेनियम 238 भएकाले यसको खासै मूल्य नहुने भएकोले यो दाबी अनुसारको बहुमूल्य वस्तु नभएको नास्टका प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेल बताउँछन्। युरेनियम भनेको एउटा प्रकृतिमा पाइने तत्त्व हो, जसरी हामी विभिन्न तत्त्व एलिमेन्ट भन्छौँ, त्यो एउटा तत्त्व हो जसको प्राकृतिक रूपमा पाउने परमाणुको सबैभन्दा बढी वजन भएको तत्त्व हो युरेनियम। र यो एउटा रेडियोधर्मी पदार्थ हो। युरेनियम वस्तुको रूपमा हामीले कुरा गर्दा यो रेडियोधर्मी पदार्थ हो। यसबाट रेडिएसनहरू, आयनाइजिङ रेडिएसन भन्छौँ, त्यसले उत्सर्जित गर्छ। अब यो मूलतः प्रकृतिमा दुई प्रकारका युरेनियमहरू पाइन्छन्, युरेनियम 238 र युरेनियम 235। 234 पनि एकदमै नगण्य हुन्छ, तर युरेनियम 238 भनेको चाहिँ जसको एटमिक वेट अथवा मास नम्बर भन्छौँ त्यो चाहिँ 238, तर यसको एटमिक नम्बर भनेको चाहिँ 92 हुन्छ। त्यस्तै एटमिक नम्बर चाहिँ एउटै 92 नै हुने भयो युरेनियम भन्ने बित्तिकै, र त्यसको मास नम्बर अथवा एटमिक वेट चाहिँ 235 भयो भने चाहिँ त्यसलाई
हामीले युरेनियम 235 भन्छौँ। त्यस्तै त्यो 234 भइदियो भने 234 भन्छौँ। भन्नुको अर्थ यो एउटै पदार्थको चाहिँ एटोमिक नम्बर एउटै तर मास नम्बर फरक फरक भयो हुने हामीले प्रक्रियालाई चाहिँ के भन्छ भने आइसोटप्स भन्छौँ। त्यसैले यो युरेनियम भन्ने वस्तुको आइसोटपिक फर्म्सहरू भयो 238, 235, 234 भनेको चाहिँ। यसको युजेस के हो, यसको मूल्य कुन यसको युज अब मूल रूपमा मैले भनिहालेँ यहाँलाई यो रेडियोधर्मी पदार्थ हो। त्यस कारणले यसबाट उत्सर्जित हुने रेडिएसन का कारणले गर्दाखेरि यो जोखिमपूर्ण हुन्छ। नम्बर 1 यसको त मूल्यमा जानुभन्दा पहिले यो जोखिमपूर्ण हो, अर्थात् यसबाट आउने रेडिएसनले हामीलाई मानवीय जीवनलाई क्षति पुर्याउन सक्छ। प्रश्न के हो भने युरेनियम 238 अहिले तपाईँले प्रसङ्ग जोड्न खोज्नु भएको चाहिँ हाम्रो नेपालमा कतै नेपाल प्रहरीले बरामद गरेको नमुना चाहिँ परीक्षण गर्दा हामीले प्रारम्भिक यो रेडिएसनको अध्ययन गर्दाखेरि गामा स्पेक्ट्रोस्कोपीबाट अध्ययन गर्दाखेरि युरेनियम 238 को ट्रेस केही मात्रामा भएको नमुनाहरू चाहिँ देखियो। यसको अर्थ त्यो युरेनियम 238 को मूल्यको कुरा गर्नुभयो भने त्यो कच्चा पदार्थको रूपमा अनि मिनरलको रूपमा आएको अथवा ओरको रूपमा आएको युरेनियम 238 को खासै धेरै मूल्य हुँदैन। जुन बजारमा अहिले हल्लाको रूपमा आएको छ करोड लाख चाहिँ अरब यस्तो केही पनि होइन। एकदम कच्चा पदार्थ र थोरै ट्रेस लिएर आएको र बरामद भएको मात्रा हेर्दाखेरि पनि 2 किलो आसपास चाहिँ भन्ने हामीले जानकारी पाएका छौँ। यो हो। अब तपाईँले यसलाई प्रशोधन गरेर युरेनियम 238 लाई युरेनियम 235 मा लगियो अथवा प्लुटोनियम भन्ने पदार्थहरूमा लगियो भने चाहिँ त्यो आणविक भट्टीमा आणविक बमहरूमा प्रयोग हुन सक्ने हुन्छ 235, जो कि 238 बाट बनाउनलाई अत्यन्त जटिल हैन, अत्यन्त महँगो प्रक्रियाबाट मात्रै गुज्रिनुपर्छ। त्यति सम्भव त्यो नेपालमा अहिले सम्भव छैन। त्यसकारणले अहिले भेटिएको युरेनियम को खासै मूल्यको हिसाबले त्यो बहुमूल्य वस्तु चाहिँ हुँदै होइन। ढुङ्गेल मात्र होइन, खानी तथा भूवर्ग विभागका सिनियर डिभिजनल जियोलोजिस्ट धर्मराज खड्का समेत यो त्यति धेरै मूल्यवान नहुने बताउँछन्। प्रहरीले बरामद गरेको भनेर सुनियो हामीले। यो चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा पनि आएको चिज हामीले देख्यौँ। युरेनियम र फर्ममा रेडियोधर्मी पदार्थको रूपमा त्यो बाहिर त्यो नेचरमा पाइन्छ। त्यस्तो खालको चाहिँ उहाँहरूले त्यो पत्र पत्रिकाहरूमा छापेको फोटोहरूबाट चाहिँ देख्न सकिन्छ। अब नास्टको अनुसार चाहिँ त्यसलाई 235 भनेर युरेनियम 238 भनेर चाहिँ भनिएको स्थिति छ। वास्तवमा त्यो हामीले आइसोटोपिक एनालाइसिस गर्नुपर्छ त्यसको लागि। युरेनियम 235 हो अथवा 238 हो भनेर भन्नको लागि चाहिँ। तर अहिले चाहिँ सरस्वती हेर्दाखेरि त्यो एउटा ओरको रूपमा यदि हो भने त्यसलाई चाहिँ स्पेक्ट्रोमिटरहरू छ, हामीसँग गामा रे स्पेक्ट्रोमिटर छ। खानी विभाग चाहिँ त्यसमा सक्षम छ। त्यो सम्बन्धमा चाहिँ युरेनियम छ अथवा थोरियम छ अथवा पोटासियम छ, के को चाहिँ रेडिएसन हो त्यसको त्यो चाहिँ हामी चाहिँ मेजर गर्न सक्छौँ। तर त्यो स्याम्पल चाहिँ हामी कहाँ नआइकन हामीले चाहिँ के हो भनेर चाहिँ अब हामीले चाहिँ भन्न चाहिँ त्यति अफिसियली चाहिँ ठिक हुँदैन। युरेनियम यसको एटमिक वेट 92 भएको, एटमिक नम्बर 92 भएको धातु हो। यो चाहिँ एकदम गरुङ्गो नेचरमा पाउने धातु हो र यो चाहिँ नेचरमा यसको क्रिस्टल कन्सन्ट्रेसन चाहिँ राम्रो हुन्छ यसको। तर अब कहाँनिर चाहिँ बढी कन्सन्ट्रेट छ भनेर हेर्ने हो नेचरमा। जस्तो अब हामीले चाहिँ नेपालको विभिन्न ठाउँहरूमा खनिज अन्वेषणको क्रममा खानी तथा भूगर्भ विभागले 1980s को दौरानदेखि नै अहिलेसम्म नै भनौँ न धेरै ठाउँहरूमा चाहिँ भनौँ केही एनामलीहरू फेला पारेको छ। त्यसमध्येको बेस्ट एनामलीमा हामीले IAEA अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँगको सहकार्यमा विभिन्न प्रोजेक्टहरूमा हामीले काम गरिरहेको स्थिति हो खानी विभागले। र त्यसलाई चाहिँ प्रारम्भिक रूपमा हामीले कहाँ छ कस्तो कस्तो अवस्थामा छ भनेर केही प्रारम्भिक डेटाबेसहरू हाम्रोमा नेसनल डेटाबेसको रूपमा चाहिँ हामीले यसमा तयार पारेको स्थिति हो अहिले चाहिँ।
यसरी ठूलो परिमाणमा युरेनियम भनेर दाबी गरिएको धातु बरामद गर्न र संलग्न पक्राउ गर्न प्रहरी सफल भयो। तथापि यसको सूक्ष्म अनुसन्धान अझै जारी छ। अहिलेसम्म यो पूर्ण युरेनियम नभएर केही मात्रामा युरेनियम पाइएको धातु मात्र भएको तथ्य हात लागेको छ। तसर्थ यो धातुका विषयमा गहन अनुसन्धान गर्ने त छँदैछ, साथै यो कसरी नेपालसम्म आयो, यसको प्रयोग कुनै आपराधिक कार्यमा हुन लागेको त थिएन भन्नेतर्फ पनि प्रहरीको चासो हुन आवश्यक छ। यति मात्र होइन, यो धातु कसरी सामान्य व्यक्तिहरूका हातमा पर्यो यसको समेत खोजी नीति हुन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, प्रहरीले बरामद गरेको 2.5 किलो परिमाणको युरेनियम भनिएको धातुमा प्रश्न उठेको छ। केहीले प्रहरीको दाबी अनुसार यसलाई सक्कली युरेनियम भनेका छन् भने कतिले दाबी अनुसारको युरेनियम नभएको टिप्पणी गरेका छन्। नास्टले समेत यो बहुमूल्य नभएको बताएको छ भने भूगर्भ विभागले यसबारे विभागमा मौखिक बाहेक कुनै जानकारी नआएको जनाएको छ। जे भए पनि प्रहरीले बरामद गरेको धातुको वास्तविकता चाँडै बाहिर आओस्, यसका लागि हतारोमा नभई समय लिएर भए पनि यसको गहन अनुसन्धान हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा भएको फलाम खानीको कन्तबिजोग अवस्थाबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। करिब 30 वर्ष अगावैबाट प्रयोगमा आएको थियो जाजरकोटको बारेकोट फलाम खानी, तर विडम्बना सरकारी व्यवस्थाका कारण स्वदेशी फलाम खानी अहिले ओझेलमा परेको छ। बारेकोट गाउँपालिका वडा नम्बर 5 बाहुन खोल सिलिङ्गोमा फलाम खानी रहेको भए पनि उत्खनन हुन नसक्दा अहिले उपयोगविहीन छ। आखिर कसरी ओझेलमा पर्यो त देशभित्रको फलाम खानी, अनि कसरी लियो विदेशी फलामले नेपाली बजार? के छ यसको वास्तविकता? हेरौँ अर्को रिपोर्ट। जाजरकोटको बारेकोट फलाम खानी ओझेलमा विदेशी फलामले पार्यो स्वदेशी उत्पादनमा असर। सरकारी व्यवस्थाले हुन सकेन खानीको उत्खनन। करिब 30 वर्ष अघि नै जाजरकोटको बारेकोटमा फलाम खानीको उपयोग हुन्थ्यो, तर सस्तो मूल्यमा आयातित विदेशी फलाम गाउँ घरमै पुग्ने र सरकारी व्यवस्थाका कारण बारेकोटको फलाम खानी ओझेलमा परेको छ। कुनै समयमा चर्चामा रहेको जाजरकोटको बारेकोट गाउँपालिका 1 थर्पु बाहुन खोला बारेकोट सिलिङ्गोको साउबारीमा रहेका फलाम खानीहरू उपयोगविहीन हुँदा ओझेलमा परेका छन्। पहिले बारेकोटमै उत्खनन प्रशोधन गर्नुका साथै ओदान, तावा, सनासा, चिम्टा, कुटो, कोदाली, फरुवा, फाली, हँसिया, बन्चरो लगायतका कृषि औजारहरू बनाइने बारेकोटी फलामको अहिले नाम सुन्न पनि मुस्किल हुन थालेको छ। 30 वर्ष पहिलेसम्म जाजरकोट र जुम्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारको रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले कहाँ पाइन्छ भन्ने सम्मको स्थिति आएको छ। जाजरकोट र जुम्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारका रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले उत्खनन हुन सकेको छैन। फलाम खानी जो हामी यो फलाम खानीको यही स्थानमा छौँ, यसलाई धाउ खानी भनिन्छ। यो साबीको नायकबाट गाविसको वार्ड नम्बर 7 मा पर्छ। धाउ भनेको फलामको निम्ति एउटा फलाम निर्माणको निम्ति एउटा कच्चा पदार्थ हो, जो र मेटेरियल कच्चा पदार्थ हो। यो यही पदार्थबाट चाहिँ धाउ यो फलाम बन्ने भएको हुनाले यसलाई धाउ भनिएको र धाउ खानी, यसको खानी यसको धेरै प्रशस्त छ भन्ने कुरा यसले बुझाउँछ। अब यो बारेकोटमा हाम्रो यो फलाम खानी हाम्रो पुर्खादेखि यहाँ पुर्खाहरूले जस यो बाराल बजाम हुन्छ पारी बजामको यिनी कर्मीहरूले लिएर त्यो छालाको पङ्खा बनाएर फलाम लिएर त्यहाँ दुनेर अनि यहाँ प्रयोग गर्ने गरिन्थ्यो। अहिले अब आएर यहाँ करिब अहिले 30-35 वर्ष जति भयो यहाँ प्रयोग नभएको। खानीको उत्खनन मात्रै होइन, अहिले फलामे भाडा र औजार बनाएर बिक्री गर्दै आएकाहरू समेत पेसा परिवर्तन गर्न थालेका छन्।
सस्तो मूल्यमा नै विदेशी फलाम गाउँघरमै पुग्न थालेपछि आरन कोठाबाट प्रशोधन गरिएको बारेकोटी फलामले देशी फलामसँग प्रतिस्पर्धा गर्न नसकेर खानेको काम छोड्न पर्ने अवस्था आएको छ। फलाम पिटेर बनाइएका हँसिया, बन्सरो, बसुला, कुटु, कोदाली लगायतका कृषि औजारबाट हुने आम्दानी भन्दा अन्य पेसाको आम्दानी राम्रो भएपछि पेसा नै बदलेको स्थानीयहरू बताउँछन्। बारेकोटी फलाम खानी बन्द भएपछि अहिले आयातित फलामबाट स्थानीयले काम चलाउँदै आएका छन्। यहाँ फलाम खानीमा के भन्थे भने चाहिँ फाला, बाउसा, कुटा और फाला, आसी बन्थे और घुन र सफल बन्दैन थिए। अनि कौलो भएको हुनाले हाम्रो यो साबिका साथमा सामुदायिक वन पनि भएको हुनाले र फेरि हामीलाई 1200 रुपियाँ धान्य लगाएको हुँदा हामीले फलाम रोकेका हौँ। फेरि हामीलाई घाँस बाँस कबास चाहिएको हुनाले हाम्रो बस्ती हटाउने भएको हुनाले हामीले गरेको हौँ। बस्तीलाई व्यवस्था र फलाम खानी सञ्चालन गरेपछि हरेकको व्यवस्था इन्डिया जानु पर्यो, हरेक कुनै यताउता गर्नु पर्यो। त्यसको लागि यहाँको समाजको लागि व्यवस्था र फलाम खानीको लागि व्यवस्था गर्ने हो भने धेरैको लागि राम्रो आवश्यकता पनि छ र पूर्ति पनि हुने थियो। स्थानीयलाई काठ दाउराको कोइला बनाएर जंगलबाट घरमा ल्याउन र खानीबाट फलामको धाउ घरमा पुर्याएपछि आरन कोठामा प्रशोधन गर्न दिनभरिको समय लाग्ने गरेको थियो। धाउलाई पगालेर फलाम बनाउनलाई काठका कोइला धेरै लाग्ने र वन जंगल समेत मासिँदै गएपछि फलाम खानी बन्द गरिएको स्थानीय बताउँछन्। पूर्वाधार विकासमा बारेकोट गाउँपालिकामा आर्थिक विकास गरेर समृद्ध गाउँपालिका बनाउनका लागि फलाम बहुमूल्य खनिज पदार्थका खानीहरूलाई प्रयोगमा ल्याएर औद्योगिक विकास गर्न पर्ने बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहको भनाइ छ। फलाम खानी हाम्रो पुर्खाले चाहिँ यो फलाम खानी परम्परागत शैलीमा आफ्नो स्थानीय स्तरमा पाइने कोइलाहरू मार्फत प्रयोग गरेर फलाम निकाल्ने, प्रयोग गर्ने र बाहिर निर्यात गर्ने, त्यसलाई बोकेर हुम्ला, जुम्ला, कालीकोट पुर्याउने व्यवस्था थियो। त्यो गरेर उपयोग गर्ने गरेका थियो। अहिले पछिल्लो चरण नेपाल सरकारले यसलाई बन्द गरेका छ। हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि यसको उत्खनन, त्यसपछि यसको प्रशोधन र यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले आफ्नो तर्फबाट पहल गऱ्यौँ। कार्यपालिका गाउँसभा निर्णय गरेर केन्द्र सरकार प्रदेश माग पनि गरेका छौँ र चाइनिज कम्पनीहरूले यसको पटक यसको नमुना सङ्कलन गरेर लिएर पनि गएका छन्। अलिकति बाटो एक्सेस पुगेको छैन। बाटो एक्सेस पुग्यो भने यो फलाम खानीलाई प्रशोधन र यसलाई निर्यात गर्न सकियो भने बारेकोट गाउँपालिकाको मात्र होइन, यो सिङ्गो कर्णाली प्रदेश, त्यसपछि जाजरकोट जिल्ला, बारेकोट गाउँपालिका र सँगसँगै नेपालका निम्ति अति उत्तम फललाई र सिङ्गो राष्ट्रका निम्ति उपलब्धिमूलक र सिङ्गो राष्ट्रलाई नै एउटा आर्थिक टेवा पुर्याउन सक्ने खालको हामीसँग फलाम खानी छ। सरकारको खानी तथा भूगर्भ विभागले गरेको अध्ययन तथा सर्वेक्षणबाट नेपालमा 60 प्रकारका खनिज पदार्थको खानी रहेको छ। जाजरकोट जिल्लामा मात्रै 100 वर्ग किलोमिटर क्षेत्रफलमा बहुमूल्य रत्नपत्थर अन्वेषण गरिएको छ। तर तिनको प्रशोधन र उत्खनन हुन नसक्दा जाजरकोटको पश्चिमी क्षेत्रका गाउँपालिकामा पाइने 9 प्रकारका पत्थर चोरी निकासी हुने गरेको छ। खानी सञ्चालनमा सरकारी व्यवस्थाका कारण वर्षेनी करोडौं मूल्यको पत्थर चोरी निकासी हुँदै आएको छ। विश्व बजारमा बहुमूल्य मानिने पत्थर काइनाइट, क्वार्ज, टुर्मालिन लगायतको चोरी निकासीबाट तस्करहरू माल भएका छन्। तर सरकारले भने यसबारे चासो दिएको छैन, जसका कारण देशभित्रै भएका फलाम खानीको भने उपयोग हुन नसक्दा खानीको अवमूल्यन भएको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, जाजरकोटको बारेकोटमा रहेको फलाम खानी उपयोग नहुँदा देशको सम्पत्ति नै अवमूल्यन भएको छ। विदेशबाट आयातित फलाम गाउँघरसम्म पुगिरहँदा देशभित्रकै खानी उपयोग गर्न सकेमा सस्तो मूल्यमा फलामका सामग्रीको उपयोग गर्न पाइन्थ्यो। त्यति मात्र होइन, नेपाली खानीको फलामलाई उत्खनन गरेर प्रशोधन गर्न सकेमा विदेशमा समेत निर्यात गरेर देशको आम्दानी बढाउन सकिन्छ। यसका लागि सरकारी निकायको ध्यान अविलम्ब जाजरकोटको बारेकोट फलाम खानीका विषयमा पुगोस्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157606074 मा
फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।